हेलो गाइज, इट्स मी सरन भण्डारी अन क्रिन्टस ब्लग है। वेलकम ब्याक टु माई च्यानल। अगाडि छ सुमित, पछाडि छ म। हामी दुईजना चाहिँ यता चरीकोट दोलखा जाँदैछौँ। त्यहाँ हाम्रो एउटा दाइको बिहे छ अनि हेर उसले कुराको है बोल्न पनि दिँदैन हौ। ओ चेकिङ म्याथ स्पिड स्पिड हेर्दैछ। त्यो केटाले समाइदिएछ। सुमी चाहिँ धम्म क्रस भएछ। के गरे कि जानु कि बस्नु। आज धेरै पछि लङ राइड जाँदैछु है। एकदम एक्साइटेड जस्तो छु कि। अब पानी चाहिँ नपर्दै हुन्थ्यो है। वहाँ पुग्दासम्म, वहाँ पुगेपछि बरु जस्तो छु कि पानी परोस्, तर बाटोमा चाहिँ पानी नपरोस् यार। च्यावै हुन्छ को हो टिटिटिट पार्ने। झन्डै स्पिडमा पर म त झ्याप्पो ब्रेक लगाएँ क्या देखेपछि। त्यो एउटा आरन खाइ थियो के, एउटा आरन खाइ पुरै रन्केर गइरहेको थियो है। समाइदियो त्यसलाई त, एउटा आरन खाइ पुरै रन्किरहेको थियो, त्यसलाई समाइदिएछ कि। चेक साट्नुपर्छ। चेक कहाँ छ? ए ल ल, हेर नि यो एङ्गल र साउन्ड मिलेछ कि छैन, एकचोटि त्यहाँ गएर चेक गर्छु। भने तामा बस्ने अरे फेरि ऊ अब रन्कै हाल्छ, आफ्नो रन्किँदैन। समस्या छ, कस्तो गर्मी भएको है। म भित्रैभित्र पसिना आइसक्यो यार मेरो। यो बाइकको त कुदाइ नै चित्त नबुझ्ने क्या। आम छ, साँगा आइपुग्यो। जाऊ भाइ, जाऊ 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 जाऊ। यही आरम्भ भयो अघि स्पिडमा समाएको ट्राफिकले। फोन एप आइपुग्यो है। सुमे चाहिँ एउटा ब्याङ्कमा छिर्नुछ भन्थ्यो, कुन ब्याङ्क हो थाहा छैन, कता छिर्यो थाहा छैन, मैले बाटोमा देखिनँ। अब ऊ त्यहाँ माथि डाँडामा गएर फोन गर्नु पऱ्यो। बनेपा ब्याङ्कमा हो? ए म यो बनेपाको ठ्याक्क कटेपछि डाँडा कट्ने बित्तिकै छु है बाटैमा। ल अब सुरु भयो खत्तम बाटो। अस्ति त बाटो फुटाएको थियो यहाँ है तल।
अब अहिले के छ, बनाइसक्यो कि त, बनाएको छैन कि त, झन्डै के भयो के भयो के भुग्यो के भयो त, बाटोतिरै बसे भइहाल्थ्यो नि, कस्तो क्लियर हो क्या आज, दामी छ मौसम, पानी चाहिँ नपर्दै हुन्थ्यो, यहाँको बाटो पनि पिच भयो अरे, त्यहाँ तलतिर पुरै भत्काइरहेको थियो कि अस्ति न, अनि अहिले चाहिँ पिच छ अरे, जस खुसी लाग्यो सुन्दाखेरि, हेरौँ कस्तो बनाएछ, ओरैच ओरैच यहाँदेखि बिग्रेको थियो है, मस्त भएछ नि त बाटो, बास दामी भएछ के, बास बल्ल खुसी लाग्यो है, के भने ए खाने ठ्याक्कै स्पिड लिएपछि म त त्यो स्कुटी लौ गर्ला भन्नु थाले अनि ल सिकाएर जाने रे, यस्तो स्पिड लिएको बेलामा चाहिँ ठ्याक्कै रोकाइदिएँ मुलाले, होइन ऊ पिकअप छैन नि त तिम्रो यसको जस्तो, कुद्न त कुद्छ कि, हुत हुत हुतिँदैन अनि ओभरटेक गर्न मिल्दैन क्या, तिम्रो सट्टा कट्छ मेरो कट्दैन कि, फेरि यसको गियर पनि अलिक साह्रो छ क्या, यसको गियर अलिक साह्रो छ कि, किन्दैदेखि क्लच प्लेट गइसक्यो कि जस्तो लाग्यो, कता यता पनि यहाँ बस्ने कुता, लस्सी खाएर हिँडियो है यहाँबाट, लस्सी खाइयो घाँटी पो समाउला जस्तो भयो त खाने बित्तिकै, दामी पाँच खाल बजार आइपुग्यो, यताको बाटो पनि मर्मत गरेर रहेछ अहिले, त्यहाँ अलिकति राम्रो थिएन, अहिले चाहिँ नयाँ पिच हानेछ,
0 किलो 0 किलो यताबाट चाहिँ मिलम छ है गाइस अघि ओभरटेक गर्छ हेर है सुमितले ओभरटेक गर्छ त्यसले गरेन त केटाले छोडिदियो मलाई फोन आयो जस्तो छ फोन आज मौसम पुरै क्लियर छ के आकाश चाहिँ क्लियर छैन होइन तर धुलो धुवा त्यति छैन क्या एकदम दामी देखिरहेको सिनहरू पनि हटली वेलकम टु दोलाघाट थियो दोलाघाट चाहिँ उडेछ दोलालघाट वी आर ब्याक यहाँ दामी चिया पाउँथ्यो यहाँ होइन लस्सी नखाएको भए यहाँ चिया खाएर जानुहुन्थ्यो लस्सी खाइयो माथि सोल्टी कुदेको आनन्द आउँछ क्या एउटा मेडिटेसन जस्तो हुन्छ क्या त्यस्तो बाटोमा सर कुद्न पाउँदाखेरि यतामाथि त पानी पर्ला जस्तो भयो झन् पानीले साथ दिने भयो आज पानी नपर्ने भयो भनेको त आमा हिजो चाहिँ के हो जति उता गयो त्यति पानी पर्ला जस्तो मेरो सोल्टी निन्द्र लाग्यो भन्थ्यो निन्द्र भगवान्लाई हो कि तुफान कुदे त तुफान ऊ त्यहाँ छ ऊ त्यो पनि होइन कि हो
पर्यो त के अनि पानी पर्यो त के अनि परिरहेको छ त भले सि भले फेरि आयो अब खाली ज्वरो अलिकति माथि हो खाडीचौरबाट यता राइटपट्टि लागेपछि है यता दोलखा चरीबाट जाने बाटो पानी छिटो हान्यो यो गोप्रोको व्यवस्था गर्नु पऱ्यो ओए यो माइक निकाल्नु भयो है पानी पऱ्यो यो माइक निकाल्नु कि पानी पऱ्यो वाटर प्रुफ हुँदैन नि त
मैले बसौँ नि त मुनि रह मुनि रह होइन नि अलिकति टाइट गरेको मैले होइन ऊ भयो क्या गियर चेन्ज गर्दा नि अलिकति घडा घडा गऱ्यो बढी नै अनि अलिक पिकअप आएन क्या पिकअप आएन अनि अझ लुज गरेको मैले यसको नयाँ किन्दैदेखि गियर यस्तै छ कि अलिकति कडाक कडाक गर्छ कि राम्रो छैन कुदाउँछ होइन म कुदाउनै नसक्दैछु मैले थाहा पाएँ तिम्रो बटार छौ यसमा यस्तो बटार हुन्छ पिकअप राम्रो हुन्छ त्यही त मैले कुदाउनै नसके रहेछ रेनकोट लाउने मुढेमा बस्ने भने होइन पानी ठुलै पऱ्यो है हो यता लाउनुपर्छ मुड्यो भने
ढुङ्गा हुने यो त्यो एउटा बाटैमा झर्ना थियो नि बाटोमै झर्ना छ नि एउटा कहाँ हो चरीकोट जाने बाटोमै होइन र त्यो एउटा झर्ना छ नि बाटैमा त्यो भिजाउने नै झर्ना छ कि पुरै चरीकोट जाने बाटो हो नि यसलाई आएको थियो खोइ तिम्रो अफ गऱ्यो भने हेडलाइट निप्दो रहेछ है मेरो चाहिँ हेडलाइट बलिरहन्छ कि यसको निप्दैन निप्यो अनि निप्दैन के यसको बलिरहन्छ चाबी अन गरेपछि बल्छ हुँदैन स्टार्ट नगर्ने स्टार्ट नगर्ने म चाहिँ किलोमिटर बढाउनलाई भयो भने अन गर्नुपर्छ भने फेरि हेडलाइट बालेपछि ब्याट्री डाउन होला अनि चाबी अफ गरेपछि त कहाँ बढ्छ कतै हेर बढ्दै बढ्दैन चाबी अफ गरेपछि किलोमिटर बढ्छ कस्तो कुराहरू ट्राई गर्नै भयो भने त्यो मूर्ख कुरा नगर नि दिदी यता चाहिँ अलिकति बाटो बिग्रियो रहेछ
No, we don't want it. Finally, sorry, Colton, I took you. के भयो यहीँ बस्ने हो र यहाँ किन रोक्यो ए अलि अलि अगाडि अलि खुल्लामा बसौँ न